दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाइयो। प्रचण्डलाई गोर्खा एकबाट चुनाव लड्न आग्रह। प्रदीप गेमालीलाई ढिला सङ्ग्रवालाको जवाब सरकार काम चलाउ होइन पूर्ण बहुमतको हो। एमाले चोलेन्द्रलाई बचाउन खोजिरहेको छ भन्दै माओवादी केन्द्रले भन्यो। त्रिभुवन विमानस्थलमा हेलिकप्टर बिसाउने भक्तपुरको नलिन चोकमा सारिँदै सीके राउतले भने तालमेल गर्छौं, काठमाडौँमा पनि उम्मेदवारी दिन्छौं। सत्ता गठबन्धनलाई एमालेको प्रश्न, आफैलाई जन्माउने माथि किन महाभियोग। एमाले सचिव पद्मा अर्यालको आरोप, ज्यादतीका साथ चुनाव गराइँदैन। निजगढ विमानस्थल बारेमा सुझाव दिन विज्ञ समूह गठन। एक चीन नीतिमा दृढतापूर्वक उभिन सरकारलाई एमालेको आग्रह। एमालेको प्रश्न, काम चलाउ सरकारले सदनलाई बिजनेस दिन मिल्छ। सुनको मूल्य तोलामा 500 रुपैयाँले घट्यो। हर्क साम्पाङको निम्तोमा दीप श्रेष्ठले गरे धरानमा वृक्षरोपण। मेयरलाई सघाउन आग्रह। एकीकृत समाजवादीका कर्मचारी नेता पोखरेल एमालेमा। एक हप्तामा 17,000 सवारी चालक कारबाहीमा। काठमाडौँका 10 सिटमा कंग्रेसबाट को छन् दावेदार, यसबारे पुरै जानकारी। नागरिकता विधेयक फिर्ता गर्न राष्ट्रपति भण्डारीलाई आग्रह, बुझाइयो ज्ञापन पत्र। अछुवाको भरमा प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव ल्याइयो। चुनावको मुखमा उपेन्द्र यादव र महन्त ठाकुरसँग डाक्टर सीके राउतको गुपचुप भेट। काठमाडौँ उपत्यकामा नो हर्न अभियान सुरु। अत्यावश्यक अवस्थामा बाहेक हर्न बजाउन निषेध। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले ल्याए कडा नियम। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँ उपत्यकामा आजदेखि नो हर्न कार्यक्रमलाई पुनः अभियानकै रूपमा अघि बढाइएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको प्रमुख आतिथ्यमा आज कार्यक्रम गरी नो हर्न अभियानलाई पुनः सुरु गरिएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख प्रहरी नायब महानिरीक्षक मीरा चौधरी र काठमाडौँ महानगर प्रमुख शाहले नो हर्न लेखिएको पहेँलो स्टिकर एकअर्काको सवारी साधनमा टाँसेर कार्यक्रम उद्घाटन गरेका छन्। नो हर्न अभियान सफल बनाउनका साथै सडक परिकर्ताहरूलाई सचेत फैलाउन आजबाट पद्मकन्या बहुमुखी क्याम्पसका 100 विद्यार्थी 15 दिनका लागि ट्राफिक प्रहरीसँगै सडकमा खटिएका छन्। हर्नले ध्वनि प्रदूषण मात्र नभई व्यक्तिको मानसिक स्वास्थ्यमा समेत नकारात्मक प्रभाव पार्ने भएकाले नो हर्न कार्यक्रमलाई निरन्तरता दिन कार्यक्रम पुनः सुरु गरिएको काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले बताएका छन्। काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषण नियन्त्रणका लागि 2074 वैशाख 1 गते नो हर्न लागू गरिएको थियो भने जर्स अनुसार अत्यावश्यक पर्दा बाहेक अन्य अवस्थामा हर्न बजाउन निषेध गरिएको छ। कार्यक्रम रामशाहपत स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्राङ्गणमा सुरुवात भएको थियो भने साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख प्रहरी नायब महानिरीक्षक मीरा चौधरी तथा भेलन्टियर र पद्मकन्या क्याम्पसका प्राध्यापक र विद्यार्थीले सिंहदरबार चोकमा सार्वजनिक तथा निजी सवारी साधनमा नो हर्न लेखिएको स्टिकर टाँसेका थिए। मङ्सिर 4 को प्रतिनिधि सभा चुनावपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीमा दावी गर्छन् भन्ने जति ढुक्कका साथ भन्न सकिन्छ। जसको चुनाव क्षेत्र बारेमा भने त्यति नै संशय छ। खुला राजनीतिमा आएपछि प्रचण्डले हरेक पटक निर्वाचन क्षेत्र फेरेका छन्। 2064 को संविधान सभा चुनावमा रोल्पा 2 काठमाडौँ 10 का दुवै क्षेत्रबाट चुनाव जितेका उनी दोस्रो संविधान सभा 2070 मा रोल्पा गएनन्। काठमाडौँ 10 मा पराजित भएका उनी सिराहा 5 मा निर्वाचित भएर सांसद पनि बने। 2074 मा भने एमालेसँग वाम गठबन्धन गरेका प्रचण्ड चितवन 3 बाट निर्वाचित भए। तर पछिल्लो 5 वर्षमा प्रचण्डले आफ्नो निर्वाचन क्षेत्रमा जति बजेट खनाएका छन् त्यहाँको राजनीति पनि त्यति नै गिजोलेका छन्। दर्शक महानुभावहरू यसपटक भने प्रचण्डलाई गोर्खा एकबाट चुनाव लड्न आग्रह गरिएको छ।
वरिष्ठ गायक दीप श्रेष्ठ यति बेला सामाजिक कार्यमा पनि सक्रिय रहेका छन्। द भोइस अफ नेपालको चौथो श्रृङ्खलाको कोचबाट विश्राम लिएपछि उनी यति बेला फुर्सदमा पनि छन् भने श्रेष्ठ यति बेलामा गृहनगर धरानमा गएका छन्। निजी कामको सिलसिलामा धरान पुगेका उनी उपमहानगरका मेयर हर्क साम्पाङको निम्तमा वृक्षारोपण अभियानमा पनि सहभागी भएका छन् भने सिमसिमे पानीको प्रवाह नगरी छाता ओढेरै गायक श्रेष्ठले बीपी पार्क पुगेर वृक्षारोपण गरेका थिए। फेसबुकबाट त पहिलेदेखि नै वृक्षारोपण गरेको देखेकै थिए, आउन पनि उत्सुक थिए। उनले भने आज आफ्नै हातले वृक्षारोपण गर्न पाए, खुसी लाग्यो। घरमा बस्नुभन्दा गएर वृक्षारोपण गर्न पनि गायक श्रेष्ठले धरानवासीलाई आग्रह गरे। श्रेष्ठसँगै अन्य स्थानीयवासीले पनि पार्कमा वृक्षारोपण गरे। उनले यस्तो कार्यमा मेयरलाई सघाउन समेत आग्रह गरेका छन्। मेयर निर्वाचित भइसकेपछि साम्पाङले प्रत्येक शनिबार वृक्षारोपण अभियान चलाइरहेका छन् भने गायक श्रेष्ठ यति बेला केही गीतको तयारीमा समेत रहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टी निकट कर्मचारी संगठनका नेता भोला पोखरेल नेकपा एमालेमा फर्केका छन्। श्रमिकहरूको दुई धार मात्रै हुने भन्दै कम्युनिस्ट विचार भएकाहरू एकै ठाउँमा अथवा ठाउँमै आउनुपर्ने भन्दै एमालेमै प्रवेश गरेको उनले बताएका छन्। आधिकारिक ट्रेड युनियनका अध्यक्ष समेत रहेका पोखरेलले नेकपा एकीकृत समाजवादीका केन्द्रीय लेखा आयोग सदस्य समेत रहेका थिए र म जागिर खानुभन्दा धेरै अगाडिदेखि नै कम्युनिस्ट आन्दोलनमा थिएँ। कम्युनिस्टको लागि भनेर लामो समयसम्म माधव नेपालको पछि लागे, तर अहिलेको अवस्थामा सरकार सञ्चालनदेखि अन्तर्राष्ट्रिय सम्बन्धमा हेर्दा एमालेमै गएर एक हुनुपर्ने विचार सहित प्रवेश गरेको हुँ भन्दै उहाँले बताउनु भएको हो। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा एक हप्तामा 17,493 सवारी चालकहरूलाई कारबाही गरेको छ। ट्राफिक नियमोल्लङ्घन गरेका कारण उनीहरूलाई काठमाडौँ उपत्यका ट्राफिक तथा त्यस मातहतका कार्यालयले कारबाही गरेको हो भने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी कारबाहीमा मादक पदार्थ सेवन गरी सवारी चलाउने चालकहरू रहेका छन्। यही साउन 15 देखि 21 गतेसम्ममा मादक पदार्थ सेवन गरी सवारी चलाउनेको संख्या मात्रै 1074 रहेको छ भन्दै बताइएको छ। यानि कि एक हप्तामा 17,000 भन्दा बढी सवारी चालक कारबाहीमा परेका छन्। नागरिकता अध्ययन कार्यालयले गत साउन 15 गते संसदबाट पारित नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेको छ। आइतबार राजधानीमा पत्रकार सम्मेलन गरेर नागरिकता विधेयकलाई प्रमाणीकरण नगर्न आग्रह गर्दै राष्ट्रपति भण्डारीलाई अनुरोध पत्र बुझाएको जानकारी दिएको भनी पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष कार्यदलका सहसंयोजक नारायण शर्माले नागरिकता विधेयकलाई चरम राष्ट्रघाती विधेयकको संज्ञा दिएका छन्। यो विधेयकले देशको अस्तित्व नै खतरामा जाने उनको भनाइ थियो भने देशभक्त नागरिकको हैसियतले आफूहरूको यो विधेयक विरुद्ध अभियान नै चलाएको उनले स्पष्ट पारेका छन्। अध्ययन कार्यदलले नेपालको जन्मसिद्ध बाबुआमाले नागरिकता प्राप्त गरिसकेपछि मात्र नेपालमा जन्म भई नेपालमा नै स्थायी बसोबास गरेका सन्तानहरूको मात्र नागरिकता पाउने हक हुने जनाएको छ भने हकै नभएकाले पनि नागरिकता पाउने गरी ल्याएको विधेयक राष्ट्रघाती भएको कार्यदलहरूको ठहर समेत रहेको छ। त्यसै कारण नागरिकता विधेयक फिर्ता गर्न राष्ट्रपति भण्डारीलाई आग्रह गरिएको छ र ज्ञापन पत्र पनि बुझाइएको छ। आगामी चुनाव सहकारी र गठबन्धनको विषयमा सहकार्य गरेर अघि बढ्न केही दिन अघि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले उपेन्द्र यादव र महन्त ठाकुरलाई भेटेको खुलेको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष यादव र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष ठाकुरसँग डाक्टर सीके राउतले छुट्टा छुट्टै भेट गरी आगामी चुनाव र गठबन्धनको विषयमा छलफल गरेको डाक्टर सीके राउत सचिवालयले जनाएको छ। 2 साता अघि नेताद्वय यादव र ठाकुरसँग भेटेको तस्बिर डाक्टर सीके राउतको सचिवालयले सार्वजनिक गरेको हो भने भेटमा मधेस केन्द्रित दलहरू एउटा गठबन्धन बनाएर चुनावमा जानुपर्ने र मधेसका मागहरूमा साझा धारणा बनाएर अघि बढ्नुपर्ने विषयमा छलफल भएको जनमत पार्टीका एक नेताले बताउनु भएको छ। यानि कि चुनावको मुखमा उपेन्द्र यादव र महन्त ठाकुरसँग डाक्टर सीके राउतले गुपचुप भेटवार्ता गरेका छन्। प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग सिफारिस समितिमा पठाएको छ। आइतबार प्रस्तावित छलफल गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले राखेको महाभियोग सिफारिस समितिमा पठाउने प्रस्ताव संसदले बहुमत पास गरेको छ। जबरा विरुद्ध 1 फागुनमा महाभियोग दर्ता भएको थियो भने सिफारिस समितिमा पठाउनु अघि आइतबार प्रतिनिधि सभामा महाभियोग प्रस्तावमाथि सांसदहरूले छलफल समेत गरेका थिए। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले चुनाव घोषणा गरेको सरकार काम चलाउ भएको भन्दै सदनलाई बिजनेस दिन नसक्ने टिप्पणी गरेका छन्। सांसद गेवालीको प्रश्न छ, काम चलाउ सरकारले सदनलाई बिजनेस दिन मिल्छ? गेवालीलाई जवाब दिँदै कांग्रेस सांसद ढिला संगौलाले सरकार पूर्ण बहुमतको भएको हेक्का राख्न आग्रह गरिन् र यो सवाल जवाब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग प्रस्ताव अगाडि बढेको सन्दर्भमा भएको हो। एमाले सांसद गेवालीले भनेका छन्, अब सदन अन्त्य हुने बेलामा ल्याएर हामीले न्याय गर्दैछौँ, यो उचित भएन।
साथै उनले अब सरकारले नियमित ढङ्गले बिजनेस दिएर संसद चलाउनु उचित नहुने पनि बताएका छन्। यानि कि प्रदीप गेवालीलाई सरकार काम चलाउ होइन पूर्ण रूपमा बहुमत हो भन्दै ढिला सङ्ग्रौलाले जवाब दिएकी छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हेलिकप्टरको बिसौनी अब भक्तपुरको नलिनचोकमा सारिने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार हेलिप्याडका लागि आवश्यक संरचना निर्माण गर्न शुक्रबार ठेक्का सम्झौता भएको छ र भक्तपुरको नलिनचोकमा रहेको 33 रोपनी जग्गा क्षेत्रफलमा हेलिकप्टर बिसौनी बन्नेछ। सो प्रयोजनका लागि प्राधिकरणले चालु आर्थिक वर्ष 2079-80 को बजेटमा 25 करोड रुपियाँ विनियोजन गरेको छ भने यसमध्ये टर्मिनल भवन र टावर निर्माणमा 10 करोड रुपियाँ विनियोजन गरेको छ। हेलिप्याड निर्माणका लागि भने 15 करोड रुपियाँ विनियोजन भएको थियो। यानि कि त्रिभुवन विमानस्थलबाट हेलिकप्टर बिसौनी भक्तपुरको नलिनचोकमा सारिने भएको छ। नेकपा माओवादी केन्द्रले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोगका सम्बन्धमा प्रश्न नबोलेको भन्दै प्रमुख विपक्षी नेकपा एमालेमाथि प्रश्न उठाएको छ। माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले एमालेले प्रश्न नबोलेर एमालेले जबरालाई बचाउन खोजेको आरोप लगाएका छन्। जनताले बुझिसके चोलेन्द्रलाई छिटोभन्दा छिटो विदा गरौँ भनिरहेका छन्। यहाँ सदनमा दलगत रूपमा विभाजित हुने यस्तो कुरामा पनि जिब्रो चपाउने प्रतिनिधि सभामा महाभियोग प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले भनेका छन् प्रतिपक्ष आज जिब्रो चपाएर बोलिरहेको छ। प्रतिपक्ष चोलेन्द्रलाई जोगाउन चलिरहेको छ भन्दै सिधै बोल्दा जनताले बुझ्लान् भनेर जिब्रो चपाएर बोलिरहेको छ भन्दै उहाँले बताउनु भएको हो। नेकपा एमालेकी सचिव पद्मा अर्यालले विगतको भन्दा धेरै ज्यादतीका साथ सरकारले चुनाव गराउन लागेको आरोप लगाएकी छन्। आगामी चुनावलाई लक्षित गरी गठबन्धन पार्टीका जिल्ला सभापतिले गरेको सिफारिसको आधारमा गृहमन्त्रीको अगाडि कसम खुवाएर प्रमुख जिल्लाधिकारीहरूलाई खटनपटन गराउन काममा सरकार लागेको आरोप उनले लगाएकी छन्। आज पोखरामा आयोजित पत्रकार भेटघाटमा अर्यालले भनिन् गठबन्धनका जिल्ला सभापति खास गरी नेपाली कांग्रेसका जिल्ला सभापतिले सिफारिस गरेर गृहमन्त्रीको अगाडि उभ्याएर कसम खुवाएर सिडिओ खटाउने तयारी छ। यो हिसाबले चुनाव गराइँदैछ। चुनाव कस्तो होला हामीले अनुमान गरेकै छौँ। जस्तो भए पनि एमालेले चुनावको सामना गर्ने र मुलुकको पहिलो शक्ति बन्ने दाबी भने उनले गरेकी छन्। सरकारले सर्वोच्च अदालतको आदेश अनुसार निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बारेमा सुझाव दिन विज्ञ समूह गठन गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक वीरेन्द्र देउजाको संयोजकतामा विज्ञ समूह गठन भएको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभएको छ। उनका अनुसार शुक्रबारको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको भने विज्ञ समूहमा पूर्व अर्थ सचिव रामेश्वर खनाल, पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य सहितका व्यक्ति रहेको समेत उनले जानकारी दिएका छन् र समूहले 1 महिनाको समय पाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेले एक चीन नीतिमा दृढतापूर्वक उभिन सरकारलाई आग्रह गरेको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले ताइवानको घटनाक्रमप्रति आफूहरू गम्भीर रहेको बताएका छन् र उनले सरकारलाई पनि एक चीन नीतिको पक्षमा दृढतापूर्वक उभिन समेत आग्रह गरेका छन्। हाम्रो छिमेकीहरू भारत र चीनको आफ्नै संवेदनशीलता रहेको भन्दै उनले त्यसमाथि खेलबाड गर्न नसक्ने बताएका छन्। विश्वका शक्तिका लहलैमा हामी जान सक्दैनौँ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका गेवालीले भने तिब्बत, हङकङ, ताइवान चीनका अभिन्न अङ्ग हुन् भने यो आन्तरिक मामिलामा कसैले पनि हस्तक्षेप गर्न मिल्दैन भन्ने सरकारको पोजिसन तत्काल सार्वजनिक गर्न आग्रह गर्दछु भन्दै बताइएको छ। आज सुन र चाँदीको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 500 रुपियाँले घटेको छ भने चाँदीको मूल्य तोलामा 15 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज छापावाला सुनको मूल्य 96,300 रुपियाँ, तेजाबी सुनको मूल्य 95,800 र चाँदीको मूल्य 1,205 रुपियाँ प्रति तोला तोकिएको छ। अघिल्लो कारोबारको दिन गत शुक्रबार छापावाला सुनको मूल्य भने 96,800 रुपियाँ, तेजाबी सुनको मूल्य 96,300 र चाँदीको मूल्य 1,220 रुपियाँ प्रति तोला रहेको थियो। नेकपा एमालेकी सांसद निरुदेवी पालले सत्तापक्षले अचुवाको भरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग प्रस्ताव लगाएको बताएकी छन्। आइतबारको प्रतिनिधि सभामा बैठकमा महाभियोगपछि प्रस्तावमाथि छलफलका क्रममा बोल्दै सांसद पालले सत्तापक्षले आफूहरूसँग महाभियोग पारित गर्न 2/3 छैन भन्ने थाहा हुँदाहुँदै प्रस्ताव ल्याइएको बताइन्। उनले हालसम्म महाभियोगको प्रस्ताव किनारा नलगाउनुको कारण जनतालाई जानकारी गराउन पनि माग गरिन् र नेकपा माओवादी केन्द्रकी सांसद चाँद तारा कुमारीले न्यायपालिकाले भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन महाभियोग लगाउनु परेको बताइन्। प्रधान न्यायाधीश जबराले संवैधानिक जिम्मेवारी दुरुपयोग गरेको उनको भनाइ छ। असंवैधानिक काम गरेको र सर्वोच्च अदालतका बिचौलियाहरूलाई प्रवेश गराएका कारण पनि महाभियोग आवश्यक भएको उनको तर्क रहेको थियो।
प्रमुख प्रतिपक्षी नेकपा एमाले चुनावको मिति घोषणा भएको अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग प्रस्ताव अगाडि बढाउन नैतिक प्रश्न रहेको टिप्पणी गरेको छ। आइतबार प्रतिनिधि सभामा महाभियोग प्रस्तावमाथि छलफलमा भाग लिँदै एमालेका तर्फबाट सांसद खगराज अधिकारीले यस्तो बताएका हुन् भने महाभियोग प्रस्ताव दर्ता भएपछि तुरुन्तै अगाडि बढ्नुपर्नेमा ढिलो गरिएको र करिब 5 महिनापछि मात्रै अगाडि बढाइएकोमा उनले आपत्ति जनाएका छन्। प्रस्ताव ल्याउनेहरूमध्ये एकजना उपसभामुख र एकजना मन्त्री भइसकेको भन्दै नेता अधिकारीले अहिलेको अगाडि बढाउँदा संसदलाई छलफल गर्न महाभियोग सिफारिस समितिलाई अध्ययन गर्न समय अपुग हुन सक्ने समेत बताएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउत एकै साथ दुईवटा रणनीतिमा छन्। एकातिर उनी मधेसमा आफूले प्रतिस्पर्धी ठानेका जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग सहकारीको तुरुप फ्याँकिरहेका छन् भने अर्कातिर उनीहरू काठमाडौँमा गठबन्धनको बाटोमा लागे भने मधेसका लागि एक्लै शक्ति सुदृढ गर्ने योजना पनि रहेको छ। दर्शक महानुभावहरू, सीके राउतसँग केही प्रश्नहरू सोद्धा उनले तालमेल गर्छौं र काठमाडौँमा पनि उम्मेदवारी दिन्छौं भन्दै बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।